Hello everyone, it's me Sonika Bhagat and welcome back to my channel. It's been a long time I was missing तर आज चाहिँ मैले तपाईहरुको लागि एउटा ब्लग लिएर आएको छु. यो चाहिँ ट्राभल ब्लग हो. टुडे इट माइट बी द लास्ट डे एट माई होम. सायद लास्ट डे त नभनौँ, म फेरि आउँछु तर अहिलेको लागि चाहिँ म बांग्लादेश जाँदैछु एन्ड इट इज अ ट्राभल ब्लग. इट इज अ लट टु प्रिपेयर र म तपाईहरुलाई अब रेडी भएर भेट्छु. यहाँ चाहिँ मेरो लगेज छ. लेट्स सी सबैजना के गर्दैछन्. सबैजना रेडी हुँदैछन्. कस्तो हेलो पनि नभनेको तिमीहरूले. हाई सोनिका वेलकम टु सोनिका ब्लग्स. ल यहाँ सबैजना अब हामी जानको लागि रेडी हुँदैछौँ. हामी जानलाई रेडी छौँ. देखाउँदैछु मम्मीको. या म पनि छु है, म त जान्न. मम्मी रेडी. बाइ सानु. हामी यहाँ छौँ. ल बाइ. फाइनली काकरभिट आइपुगेको छौँ. के बोकेको श्रेया तिमीले? चाउ चाउ. मेघाले पनि बोकेछ. मेला तिमीले चाहिँ किन किनेको? मेरो झोला भित्र छ. यो चाहिँ हाम्रो नेपालको इमिग्रेसन अफिस हो. अब हामी इमिग्रेसन अफिस जाँदैछौँ. So green, so beautiful. हाम्रो लगेर छ. यहाँ सबैजना लाइन बसिरहेछ. हामी इमिग्रेसन स्ट्याम्प लाएर इन्डिया जाँदैछौँ. बाई बाई नेपाल. नेभर इन्डिङ मेचीपुल. जसले ल्यान्डबाट बङ्गलादेश ट्राभल गर्नुभएको छ उहाँहरूले मजाले रिलेट गर्न सक्नुहुन्छ. मैले किन यसलाई नेभर इन्डिङ भनेको. झन् स्पेसली यो कोभिडको टाइममा गाडी पनि जान दिँदैन. सबै सामान बोकेर घिसारेर आफैले जानुपर्छ. इट्स टु मच. पछाडि चाहिँ नेपाल छ. अगाडि चाहिँ वी आर अलमोस्ट इन इन्डिया. इमिग्रेसन अफिस अफ इन्डिया. यो चाहिँ पानी ट्याङ्कीको इमिग्रेसन हो. रानीगञ्ज. अब लगेज आर वेटिङ. अब चाहिँ हामीले इन्डियाको इमिग्रेसनको काम सकेर इन्डियामा इन्ट्री लिइसक्यौँ. स्नेहा, समीक्षा, कृति दिदी, मेघा, मेलना, श्रेया, सुजु. What we have found. If तपाईँले चाहिँ अमेरिकामा पुग्यो भने किन्नु भएको छ भने यु क्यान भिजिट टु दिस. यो चाहिँ एउटा डान्सिङ बस हो. त्यसमा चाहिँ डान्सिङ कार छ. यसमा चाहिँ डान्सिङ बस छ. इन्डियाको एक्जिट पोइन्ट आइसक्यौँ. यो चाहिँ इन्डियाको एक्जिट पोइन्टको इमिग्रेसन अफिस हो. च्याङ्ग्राबन्दामा छ यो चाहिँ. बोल्छुटो चेन्ज गर्ने ठाउँ छ. त्यहाँ भाइ बसिराख्नु भएको छ. हाम्रो लगेजहरू छ. र यो सबमा चाहिँ अहिले बन्द छ. तर यो सबमा चाहिँ पसलहरू थियो जहाँ हामी सामानहरू किन्थ्यौँ, इन्डियन प्रडक्टहरू. तर अहिले कोभिडले गर्दा सबै बन्द छ. अब इन्डियाबाट एक्जिट लिएर बाङ्गलादेश पस्दैछौँ. यो मेरो पछाडिको चाहिँ इन्डिया हो एन्ड यता चाहिँ बाङ्गलादेश. वेलकम टु बाङ्गलादेश. यहाँ चाहिँ सबै कुराहरू बङ्गालीमै लेखेको हुन्छ. बाङ्गलादेश यस्तो ठाउँ हो जहाँ तपाईँ हराउनु भयो र तपाईँले चाहिँ बोर्डमा नेपालको जस्तै पढ्दै पढ्दै इङ्ग्लिसमा लेखेको हुन्छ र पढ्दै पढ्दै म खोज्छु आफ्नो ठाउँ जाने ठाउँ भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँ कहिले पनि भेट्नु हुँदैन. र यो चाहिँ बाङ्गलादेशको इमिग्रेसन अफिस हो जुन चाहिँ बुढीमारी भन्ने ठाउँमा छ. बाँकी सबै साथीहरू चाहिँ भित्र गइसकेको छ. अब म पनि भित्र जाँदैछु. भित्र गएर हाम्रो डकुमेन्टहरू कहाँ कहाँसम्म पुग्यो, के काम हुँदैछ हेरौँ है त.
हाम्रो नेपालको जस्तो इमिग्रेसन अफिस यहाँ राम्रो त छैन, बट ठिकै छ। ल ल भित्र जाउँ, भित्र गएर हेरौँ सबैजना के गर्दैछन्। हेलो, भयो तिमीहरूको काम? कति ढिलो? के खाने? धन्यवाद। समीक्षा के खाएको? दिदी दिदी के खाँदै हुन्छ तपाईँ चाहिँ? मिठो छ? हामी यसरी जाँदैछौँ यहाँ ठेलामा बसेपछि। जिन्दगीमा लकडाउनमा हामीलाई गर्नुसँग गरायो, यसरी ठेलामा चढेर पनि जानु पर्दैछ। जस इट वाज अ लाइफ टाइम एक्सपिरियन्स। एकदमै रमाइलो भएको थियो हामीलाई। मान्छे पछाडि आउँदैछ। जाँदा जाँदा रात पर्न आँटिसक्यो। 12 किलोमिटर थियो बोर्डरबाट हामी जानुपर्ने ठाउँ पाठग्राम भन्ने, जहाँ हाम्रो क्वारेन्टिन बस्नुपर्ने। वेदर एकदमै डरलाग्दो भइरहेको थियो, पानी पर्ला जस्तो भइरहेको थियो र हामी ठेलामा थियौँ, त्यही भएर एकदमै डर लागिरहेछ। होप हामी छिट्टै पुग्छौँ, सेफली पुग्छौँ। This is the place where we will be quarantining for next 7 days. Here we have all of our luggage. The building was not giving a good vibe from outside. Let's see भित्र कस्तो छ यो बिल्डिङ। यो चाहिँ समीक्षाहरूको रुम हो, समीक्षा कृति र मेघाको। बाहिर चाहिँ कस्तो डर लाग्दो भ्यू छ, एबन्डन बिल्डिङ जस्तो। र त्यो चाहिँ हाम्रो रुमको त्यति राम्रो त छैन, बट इट्स प्रिटी गुड। बोर्डरमा यतिको होटल भन्दा धेरै हामी केही एक्सपेक्ट पनि गर्न सक्दैन। दिस इज द बाथरुम, प्रिटी क्लिन। Now I'm gonna take a quick shower and freshen up. सबै सामानहरू सेटल गर्छौँ। This is our room for 7 days. Where we gonna live? This is the next morning and we started with some tasty breakfast. Yesterday we were so tired, so we just freshened up, had our dinner and slept. अब चाहिँ हामी चिया खान्छौँ। चिया चाहिँ अलि चिसो भइसकेको छ त। चियर्स। चिया मिठो छ, सुस्ता चाहिँ लगाइरहेछ, सुती सुती चिया खाँदै थिएँ। टिनको लन्च हो। माम चाहिँ नमिठो भएर हामीले चाहिँ रोटी नै खाइरहेछौँ। सबैजना मजाले आफ्नो लन्च इन्जोय गर्दैछन्। म पनि अब लन्च खान्छु। चटपटे बनाउँदैछु। र चटपटमा स्पेसल कुरा चाहिँ के छ भने सुस्ता के प्याज काटेको चाबीले देखाइदियो त। अरू यहाँ चाहिँ भुस्टिग्रीहरू सब यहाँ लडिरहेछन्, काम नगर्ने, खाने मात्र। यो सुस्ता मात्र हो यहाँ काम गर्ने। गाह्रो छ हजुर। चटपटे इज रेडी। क्वारेन्टिन स्पेसल चटपटे हो यो चाहिँ। यो चटपटे खाने मान्छेहरू चाहिँ यहाँ छ। रेडी रेड बटरफ्लाई बटरफ्लाई विच कलर डु यु लाइक इन योर ह्यापी बर्थडे? Maroon. MAROON Maroon. Look out for it. Butterfly butterfly which color do you like? अनि खोइ in your happy birthday. Green. GREEN green. Butterfly butterfly which color do you like in your happy birthday? PINK pink. के जसको यस्तो धेरै हुन्छ त्यसले जित्छ हो? हैन जसको चाहिँ यस्तो धेरै which color do you like in your happy birthday? पर्पल. PURPLE purple. Butterfly butterfly which like in your happy birthday? कतिवटा बाँकी छ? red. मेरो त सबै सिंह Butterfly butterfly which color do you like in your butterfly
Do you like Indian Butterfly त baby तोतला birthday? क्याटरपिलर भन्दै छैन नि क्याटरपिलर N-G-E-R-I-N ई पनि हुन्छ ट्यान्जरिन भनेको ए बटरफ्लाई व्यस्त भएको छैन बटरफ्लाई सास फेर्दैछ है यहाँ Butterfly, butterfly, which color do you like in your happy birthday? Happy birthday हटा त यो पनि हो होइन होइन लुको बटरफ्लाई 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 मेरोलाई सोध्ने हो क्या चुप दिदी भइसक्यो मान्छे दुई तिनजना बोल्नु न भइहाल्यो मुख देखाउनु परेन कस्तो लजाको तिमीहरू देखिन्छ नि त क्वारेन्टिनको लन्च टाइम गर्नु हुँदैन त हौ मेसेज मात्र के ट्याङ ट्याङ गर्नु भएको हौ होइन लोभी होइन लोभी होला जस्तो लाग्यो कसले भनेको when it is down and we are in quarantine. Yes. This is art and this is artist. Artist madam, यता हेर्नुस् न के नजानु भएको अर्को आर्ट पनि छ त्यहाँ मेगा हान्दै आउनुहोस् यो चाहिँ कसको आर्ट हो स्नेहा फिट श्रेयाको ओहो नाइस तैँले कति हो भुक्कडहरू कति होला गरेको आफ्नो फेस पनि देखाइदिउँ न अनि दिदीले फेरि जा लिएर आइज त एउटा जा त्यो राख्न हालिदिन्छु 5-5 मजाको धेरै ओभर कुक पनि छैन है when you are bored of quarantine को खाना अनि खानु परेपछि चम्चा पनि चाहिँदैन हातले पनि खाइदिन्छौँ हामी त पानी किन हालेको स्नेहा पानी हालिहाली हातले पनि खानु भ्याएकै छौँ है हामी फाइनली वी आर गोइङ टु लिभ टुडे रुमको हालत त भत्ताबुङ्ग फोहोरी बनाइदिएको छौँ हामीले बाहिर पनि पुरै फोहोरै फोहोर छ हाम्रो नाम गर्न लक द रुम सिडी चढ्दा हामीलाई जति दुःख लागेको थियो आज यो सिडी उत्रिएर पाउँदा वी आर सो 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 ह्याप्पी फाइनली आफ्टर 7 days हामी चाहिँ त्यो फ्लोरबाट त्यो रुमबाट बाहिर जाँदैछौँ समीक्षा तिमीलाई कस्तो फिल भइरहेछ मलाई एकदम खुसी फिल भइरहेछ खुसी पनि यति बिस्तारो फिल एक्सप्रेस गरेको अलिकति ह्याप्पी एक्साइटमेन्ट देखाउनु पर्दैन लगेज पनि आइसकेको छ यो चाहिँ हामी जाने गाडी हो यहाँ चाहिँ सबैजना हामी वेट गरिरहेको छौँ
त्यो त पैसा हो बाई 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 मक्का पर त्यति गरेपछि त हाँसो गाँसम ब्याग पछाडि राख। खिजाएर बसिरहेको नि त होइन मोटो The view outside was so beautiful. It was the first time हामीले बाङ्लादेशमा यस्तो ग्रिनरी देखिरहेको थियौँ. We were traveling in early morning, so weather was so cool and fresh. We were back to nature after 7 days, and I'm sure it was the longest 7 days of our lives. हामीले कहिले पनि यसरी एउटै रुमभित्र बसेर 7 दिन बिताएको थिएनौँ, but it was fun. चोकबाट यो कोसी चाहिँ होइन रहेछ, बट टिस्टा नदीको कुनै पार्ट रहेछ यो. पहिला चाहिँ टिस्टा नदी चाहिँ पूर्वमा हाम्रो नेपालको सिमाना थियो अरे, तर स्याडली अहिले चाहिँ नेपालमा छैन. टिस्टा नदी चाहिँ इन्डियामा छ र यो चाहिँ इन्डियाबाट बग्दै बग्दै कतै बाङ्लादेशमा पनि आइपुग्दो रहेछ. Finally, we have reached to Sahidpur airport. This was the nearest airport हामी बसेको क्वारेन्टाइन बसेको ठाउँबाट. So we decided to fly to Dhaka from here. यो चाहिँ युएस बाङ्ला हो. यो चाहिँ नुगा इयर्स. त्यहाँनिर चाहिँ हाम्रो
हाम्रो फ्लाइट छ यो चाहिँ हाम्रो फ्लाइट हो विमान बङ्गलादेश The flight was ready to take off and I was quite nervous. जतिचोटि फ्लाइट चढेँ नि टिकअप गर्ने बेलामा चाहिँ अलिकति त डर लाग्छ नि ल्यान्ड गर्ने बेलामा पनि म मात्र त होइन होला नि यस्तो डराउने तपाईँहरूलाई डर लाग्छ कि लाग्दैन उड्यो finally उड्यो luckily I got window seat so that I could enjoy the beautiful Bangladesh from above I could even shoot it for you guys. Hope you will like the Bangladesh from above. Enjoy the view. This is the first time यस्तो हरियो Bangladesh देख्न पाइरहेको छु ब्लक्स एरेन्ज गरेको जस्तो बिल्डिङ्सहरू छ यहाँ We are flying over Dhaka and soon gonna land. Finally, we safely landed in Dhaka. Thanks for watching till end, everyone. Stay safe, take care of yourself and your family. Love you all. Take care. Bye bye. See you until next time. Keep on watching for more fun videos. We are at the Dhaka domestic airport. Vlogger Sonika is on the trolley. Naughty girl. Hello.